अब हामीले सामान्य ज्ञानकोमा पहिलो तपाईँहरूलाई जानकारी छौँ, नेपालको पहिलो इन्जिनियरको हो त महिला इन्जिनियर कान्ति मल्ल। हेर्नुहोस् है, कान्ति मल्ल है, कान्ति मल्ल पहिलो इन्जिनियर, सर्वप्रथम एसएलसी पास गर्ने महिला परिवार राज्य लक्ष्मी देवी राणा प्रभा राज्य लक्ष्मी देवी राणा। अब भारतमा नेपाली गीत रेकर्ड गर्ने मेलावा देवी, भारतमा नेपाली गीत रेकर्ड गर्ने मेलावा देवी, मेलावा देवी। अब त्रिवेद पिएचडी गर्ने पहिलो महिला बिनु लोहनी, बिनु लोहनी, बिनु लोहनी पहिला पिएचडी गर्ने, नेपाली भाषामा पिएचडी गर्ने प्रथम महिला सुमित्रा सुब्बा, सुभद्रा सुब्बा, सुभद्रा सुब्बा, सुभद्रा सुब्बा। अब हिन्दी साहित्यमा पिएचडी गर्ने आशा सिन्हा, हिन्दी साहित्यमा, हिन्दी साहित्यमा पिएचडी गर्ने महिला आशा सिन्हा, आशा सिन्हा, सिन्हा है। स्नातकोत्तर गर्ने पहिला महिला जय कला देवी, स्नातकोत्तर गर्ने जय कला देवी है। अब पुरातत्व विषयमा स्नातकोत्तर गर्ने पहिलो व्यक्ति सानो नानी राजकर्णिका गर्ने प्रथम महिला सानो नानी, सानो नानी राजकर्णिका, राजकर्णिका होइन। रङ्गमञ्च र चलचित्रमा पिएचडी गर्ने सुश्री चैतन्य देवी, चैतन्य देवी, सुश्री, सुश्री चैतन्य देवी। अब डाक्टर अफ एजुकेसनमा पिएचडी गर्ने, डिग्री गर्ने प्रथम महिला उमा देवी दास, डाक्टर अफ एजुकेसनमा डिग्री गर्ने उमा देवी दास होइन। मनोविज्ञानमा पिएचडी गर्ने प्रथम महिला आरजु राणा देउबा, आरजु राणा देउबा, आरजु राणा। अब लोकसेवाको स्थापना 2008 असार 1 गते, 2008 असार 1 गते गुरु पूर्णिमा असार शुक्ल पूर्णिमामा मनाइन्छ, असार शुक्ल, शुक्ल पूर्णिमा, गुरुको गुरु पूर्णिमा होइन। नेपालमा पहिलो संविधान सभाको निर्वाचन 2064 चैत्र 28 गते, 2064 चैत्र 28 गते। संस्थागत रूपमा वैदेशिक रोजगारलाई खुला गरिएका देश 111 वटा छन्, 111 वटा छन्। सारमा सबभन्दा बढी वन भएको भुटान हो, 72.49% भुटान होइन, भुटान, भुटान कति छ त 72.49% छ। औद्योगिक ग्रान्टले घोषणा भएका स्थानीय तह अहिले 113 वटा, 113 वटा छन्। म्याग्ना कार्टामा सर्वप्रथम हस्ताक्षर गर्ने राजा जोन, जोनले हो पहिला। यशोधराको वास्तविक नाम गोपा।
अनि विद्युतीय राहदानी 2078 मङ्सिर 13 सुरु भयो। मध्य पहाडी लोकमार्गको लम्बाइ 1879 केएम 79 केएम नेपालको सत्य युगमा के भनिन्छ सत्यवती। हो यति तपाईँलाई म फेरि एकपटक रिपोर्ट गर्छु। नेपालको म पहिलो इन्जिनियर कान्ति मल्ल सर्वप्रथम एसएलसी पास गर्ने प्रभा राज्य लक्ष्मी देवी राणा भारतमा नेपाल गीत रेकर्ड गर्ने मेलावा देवी त्रिबाट पिएचडी गर्ने बिनु लोहनी नेपाली भाषामा पिएचडी गर्ने सुभद्रा सुब्बा हिन्दी साहित्यमा पिएचडी गर्ने आशा सिंह स्नातकोत्तर गर्ने प्रथम महिला जयकला देवी पुरातात्विक विषयमा पिएचडी गर्ने एमए गर्ने प्रथम महिला सानु नानी राजकर्णिकार डाक्टर अफ एजुकेसनमा डिग्री गर्ने प्रथम महिला उमा देवी दास डाक्टर अफ एजुकेसनमा मनोविज्ञानमा पिएचडी गर्ने आरजु राणा लोकसेवा आयोगको स्थापना 2008 असारे गते गुरु पूर्णिमा असार शुक्ल पूर्णिमा संस्थागत रूपमा वैदेशिक रोजगारमा जान खोलिएका देश 101 छन्। सातमा सबभन्दा बढी वन क्षेत्र भएको भुटान हो जुन 72.49% छ। औद्योगिक ग्रामको घोषणा भएका औद्योगिक ग्रामको घोषणा भएका स्थानीय त 113 छन्। म्याग्ना कार्टामा सर्वप्रथम हस्ताक्षर गर्ने राजा जो हुन् यशोधराको वास्तविक नाम गोपा हो। विद्युतीय राहदानी वितरण 2078 मङ्सिर 13 सुरु भएको थियो। मध्य पहाडी लोकमार्गको 1879 केएम नेपाललाई सत्य युगमा के भनिन्छ सत्यवती। अब तपाईँले यसरी क्लियर कट रूपमा यो विषयका यी चिजहरू बारेमा जनरेट इनपुट गर्नुपर्छ। इनपुट भयो भने नि आउटपुट हुन्छ परीक्षामा, यो चाहिँ विचार गर्नु होला है।